नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न भिडियोहरू राख्ने सन्दर्भमा आज मैले बैंकिङ क्षेत्रको लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूको अध्ययनलाई सहजता होस् भन्ने उद्देश्यले केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू राख्न गइराखेको छु। राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक र नेपाल बैंकको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूको अध्ययनमा एकरूपता आओस् र केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले हामीले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत विभिन्न प्रकारका ज्ञानवर्धक कुराहरू राखिराखेका छौँ र यसरी राख्ने क्रममा आज मैले दुई महत्त्वपूर्ण प्रश्न उत्तर यहाँ राखेको छु। पहिलो प्रश्न रहेको छ, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका उल्लेख गर्नुहोस् भन्ने रहेको छ भने दोस्रो प्रश्न रहेको छ, नेपालको बैंक तथा वित्तीय व्यवसायमा देखा परेका प्रमुख चुनौतीहरू उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा सोध्ने प्रयासो धेरै इक्जाममा सोध्ने प्रश्न रहेको छ र त्यो प्रश्नको उत्तर मैले यहाँ राखेको छु र साथीहरूलाई म पहिलो प्रश्नतिर लाग्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। सम्भवतः कुनै पनि देशको अर्थतन्त्रका विभिन्न चरहरूमा हुने बहुआयामिक प्रगतिलाई हामी आर्थिक विकासका रूपमा बुझ्न सक्दछौँ र यसरी आर्थिक विकास हुने सन्दर्भमा कुनै पनि देशको आर्थिक विकास अगाडि बढ्ने सन्दर्भमा चाहिँ त्यहाँको बैंक तथा वित्तीय क्षेत्रको भूमिका पनि उल्लेख्य मात्रामा रहेको हुन्छ भनेर भन्न सकिन्छ। किनभने बैंक भनेका सामान्यतया मुद्रासँग सम्बन्धित कारोबार गर्ने संस्था भएको हुनाले अर्थतन्त्रको पनि मुद्रासँग केही न केही सम्बन्ध जोडिने भएको हुनाले चाहिँ आर्थिक विकासमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ बैंक तथा वित्तीय संस्थाको हुन्छ भनेर भन्न सकिन्छ। र यसरी भन्ने सन्दर्भमा उत्तर लेख्ने सन्दर्भमा मैले पहिलो प्रश्नको उत्तर बुदागत रूपमा उल्लेख गर्नुभन्दा पहिला योसँग सम्बन्धित केही भूमिका चाहिँ यहाँ उल्लेख गरेको छु र म प्रश्नको उत्तरतिर लाग्न चाहन्छु। साथीहरू, उत्तर रहेको छ, विशेष गरी बैंक तथा वित्तीय संस्थाले मुद्रा अर्थ वित्तसँग सम्बन्धित कार्य गर्ने गर्दछन्। हामी सबैलाई थाहा छ बैंक तथा वित्तीय संस्थाहरू मुद्रा अर्थ वित्तसँग सम्बन्धित कार्य गर्नका लागि स्थापना भएका संस्थाहरू हुन्। बैंकिङ क्षेत्र कुनै पनि देशको आर्थिक विकासको प्रमुख संवाहक हो। भन्नुको मतलब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ कुनै पनि देशको आर्थिक विकासमा महत्त्वपूर्ण साझेदारको भूमिका निर्वाह गरेका हुन्छन् र त यिनीहरूलाई प्रमुख संवाहकका रूपमा पनि लिने गरिन्छ। कुनै पनि देशको आर्थिक विकासमा बैंकिङ क्षेत्रको योगदान अतुलनीय रहेको छ। धेरैभन्दा धेरै बैंक तथा वित्तीय संस्थाहरूले आर्थिक विकासमा चाहिँ भूमिका निर्वाह गर्ने गर्दछन्। अत नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिकालाई द्याबमोजिमका बुदाबाट प्रष्ट पार्न सकिन्छ। यसका साथसाथै नेपालमा आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाले कस्तो भूमिका निर्वाह गरेका छन् त? भूमिका मात्र नभएर आर्थिक विकासमा योगदान, आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाको महत्त्व के रहेको छ त भन्ने प्रश्नमा चाहिँ हामीले निम्नलिखित बुदाहरूबाट हाम्रो उत्तरलाई प्रष्ट पार्नुपर्ने हुन्छ। मैले यहाँ 8वटा जति बुदाहरू लेखेको छु र म प्रत्येक बुदाहरूको सरसर्ती विश्लेषण गर्न गइराखेको छु। पहिलो नम्बर बुदा रहेको छ, अर्थतन्त्रको मौद्रिकीकरणका लागि सागपत्र एवं अन्य वित्तीय उपकरणहरू प्रचलनमा ल्याई आर्थिक विकासमा सरलता तुल्याउँछ। आर्थिक विकासमा सरलता ल्याउनको लागि चाहिँ अर्थतन्त्रका विभिन्न आयामहरू वा अर्थतन्त्रको मौद्रिकीकरणमा विभिन्न प्रकारका सागपत्रहरू अर्थात् अन्य मौद्रिक उपकरणहरू चाहिँ प्रचलनमा ल्याई आर्थिक विकासमा सरलता ल्याउने काम बैंक तथा वित्तीय संस्थाले गर्ने गर्दछन्। त्यसैगरी दोस्रो नम्बर बुदा रहेको छ, बैंकले आफ्ना शाखाको विस्तार मार्फत जनताको पुँजीलाई ग्रहण गर्दै थप पुँजी निर्माणमा सहयोग गर्दछन्। एकदमै महत्त्वपूर्ण बुदा हो। सामान्यतया जनस्तरमा रहेको निष्क्रिय पुँजीलाई ग्रहण गर्दै त्यसलाई चाहिँ अन्य लगानीमा परिणत गरेर थप पुँजी निर्माण गर्न बैंकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसैगरी अर्थव्यवस्थामा प्रशस्त लगानीका अवसरहरू पहिचान गरी पुँजी निर्माणको दरलाई टेवा पुर्याउँदछ। बैंक तथा वित्तीय संस्थाले अर्थव्यवस्थामा रहेका लगानीका सम्भाव्य अवसरहरूको पहिचान गर्ने गर्दछन् र जहाँ लगानीका अवसरहरू
व्याप्त रहेका छन् वा लगानीका अवसरबाट पर्याप्त मात्रामा नाफा आर्जन गर्न सकिन्छ त्यस्ता क्षेत्रहरू पहिचान गरेर त्यहाँ चाहिँ बैंक तथा वित्तीय संस्थाले लगानी गर्दै अर्थतन्त्रमा थप पुँजी निर्माणको दरलाई टेवा पुर्याउँदछ भनेर भन्न सकिन्छ। त्यसैगरी अर्को बुँदा रहेको छ निष्क्रिय रूपमा रहेको सर्वसाधारण जनताको बचतलाई परिचालन गरी उत्पादनशील क्षेत्रमा लगानी गर्न सहयोग गर्दछ। साथीहरू यो बुँदा पनि निकै महत्त्वपूर्ण बुँदा रहेको छ। सामान्यतया निष्क्रिय रूपमा गाउँ स्तर ग्रामीण क्षेत्रमा रहेको पुँजीलाई सर्वसाधारणको घरमा रहेको पुँजीलाई चाहिँ सङ्कलन गरी उत्पादनशील क्षेत्रमा जुन क्षेत्रबाट थप पुँजी निर्माण गर्न सकिन्छ वा जुन क्षेत्रबाट रोजगारी गरिबी न्यूनीकरण वा आम्दानी गर्न सकिन्छ त्यस्ता क्षेत्रहरूमा चाहिँ लगानी गर्न बैंक तथा वित्तीय संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। त्यसैगरी अर्को बुँदा रहेको छ साथीहरू वित्तीय मध्यस्थकर्ताको रूपमा बचत क्षेत्र सरप्लस सेक्टर र माग क्षेत्र डेफिसिट सेक्टरलाई जोड्दै अर्थव्यवस्थालाई गतिशीलता प्रदान गर्दछ भनेको छ। यो भनेको के हो भने वित्तीय मध्यस्थकर्ताको रूपमा भनेको बैंक तथा वित्तीय संस्थाहरू सामान्यतया पुँजी अभाव रहेको क्षेत्र र पुँजी धेरै भएको सेक्टर वा त्यो क्षेत्र बीचको सन्तुलन कायम गर्नका लागि स्थापना भएका संस्था हुन्। अत सरप्लस सेक्टरमा रहेको बचतलाई माग क्षेत्र डेफिसिट सेक्टरमा जोड्दै अर्थव्यवस्थालाई गतिशील प्रदान गर्छ वा गतिशीलता प्रदान गर्दछ भनेको चाहिँ लगानी आवश्यक पर्ने क्षेत्रमा लगानी उपलब्ध गराउँदछ र बचत रहेको सेक्टरमा चाहिँ बचत सङ्कलन गरेर बचत परिचालन गर्नको लागि काम गर्ने भएको हुनाले यसले अर्थतन्त्रमा गतिशीलता प्रदान गर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ राष्ट्र बैङ्कको निर्देशन अनुरूप प्राथमिकता प्राप्त क्षेत्र विपन्न वर्ग कृषि जलविद्युत आदिमा लगानी गर्दै मजबुत अर्थतन्त्र निर्माणमा सहयोग गर्दछ भनेको छ। राष्ट्र बैङ्कले निर्देशन दिएको अनुरूप प्राथमिकता प्राप्त क्षेत्र विपन्न वर्ग कृषि जलविद्युत पर्यटन लगायत अन्य उत्पादनशील क्षेत्र जो चाहिँ राष्ट्र बैङ्कले आफ्नो प्राथमिकताका रूपमा राखेको छ वा जसलाई प्राथमिकता प्राप्त क्षेत्र भनेर निर्धारण गरेको छ त्यस्ता क्षेत्रहरूमा त्यहाँका जनताको त्यहाँका क्षेत्रको विकासको लागि चाहिँ कर्जा स्वरूप लगानी गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरूले कार्य गर्ने भएको हुनाले यसले थप अर्थतन्त्रको मजबुतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ बचतलाई प्रोत्साहन गर्दै बचत रकमको सुरक्षा र बचतमा ब्याज प्रदान गर्ने लोकप्रिय कार्यहरू गर्दै आएको छ। सामान्यतया ग्रामीण स्तरमा वा कुनै पनि क्षेत्रमा मानिसहरूले आम्दानीको केही रकम बचत गरेका हुन्छन् त्यो बचत रकमलाई प्रोत्साहन गर्दै त्यसलाई निक्षेपको रूपमा ब्याङ्कमा जम्मा गर्नको लागि प्रोत्साहन गर्दै त्यसरी निक्षेपका रूपमा आएको रकमको सुरक्षा पनि प्रदान गर्ने काम गर्दछन् बैंक तथा वित्तीय संस्थाले। सुरक्षा मात्रै नभइकन त्यो बचतमा ब्याज पनि प्रदान गर्ने गर्दछन् र थप पुँजी निर्माण वा थप आम्दानी गर्नको लागि सर्वसाधारणहरूलाई हौसला प्रदान गर्ने कार्य गर्ने भएको हुनाले यो कार्यले चाहिँ सर्वसाधारणको मन जित्न सफल भएको हुनाले यसले लोकप्रियता पाउँदै आएको छ र यसले थप पुँजी निर्माणमा वा जनतालाई चाहिँ ब्याङ्किङ क्षेत्रसँग जोड्नको लागि एउटा भूमिका निर्वाह गरेको छ र यसलाई चाहिँ आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ भनिन्छ। त्यसैगरी अर्को छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार व्यवसायमा हुने भुक्तानीलाई सहज र सरल पहुँचयोग्य बनाउन विभिन्न प्रकारका भुक्तानीका साधनहरू प्रचलनमा ल्याएको छ भनेको छ। सामान्यतया विश्वव्यापीकरणको अवधारणा मा प्रवेश गरिसकेको यो युगमा चाहिँ एउटा देशमा मात्रै सीमित रहेर आर्थिक क्रियाकलापहरू वा व्यापार व्यवसायहरू गर्न सम्भव छैन। यसर्थ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हुने कुनै पनि व्यापार व्यवसायको भुक्तानीलाई सहज बनाउनको लागि विभिन्न प्रकारका भुक्तानीका साधनहरू प्रचलनमा ल्याएको छ जसले गर्दा संसारको कुनै पनि कुनामा व्यापार व्यवसाय गर्न निकै नै सहज भएको छ र जसले व्यापार व्यवसाय भनेको नै अर्थतन्त्रको मेरुदण्ड पनि भएको हुनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार व्यवसायमा बैंक तथा वित्तीय संस्थाहरूले गहन प्रकारको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने भएको हुनाले आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाको उल्लेखनीय महत्त्वपूर्ण भूमिका रहेको छ भनेर भन्न सकिन्छ। अत यसरी 7-8वटा बुँदाहरू लेखिसके पछाडि अन्तमा थोरै निष्कर्ष लेखेको सन्दर्भमा चाहिँ हाम्रो उत्तर एकदमै उत्कृष्ट मानिन्छ र मैले पनि यहाँ निष्कर्ष भनेर थोरै कुरा जोडेको छु साथीहरू।
यहाँ रहेको छ निष्कर्ष भनेर बैंक तथा वित्तीय क्षेत्र कुनै पनि देशको आर्थिक विकासको मेरुदण्ड हो। पुँजीसँग सम्बन्धित विविध क्रियाकलापहरू गर्दै अर्थतन्त्रलाई गतिशील र ऊर्जाशील बनाउने कार्यमा नेपालको बैंकिङ क्षेत्र कोसेढुङ्गा साबित भएको छ। नेपालको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्दै नेपालको अर्थतन्त्रमा नयाँ नयाँ कुराहरूलाई प्रवेश गराउँदै आर्थिक विकासका थुप्रै आयामहरूमा सकारात्मक परिवर्तन ल्याउनको लागि बैंक तथा वित्तीय क्षेत्रले एउटा कोसेढुङ्गाको काम गरेको छ भनेर हामी हाम्रो उत्तर इन्डिङ गर्न सक्छौँ। साथीहरू, मैले पहिलो प्रश्नको उत्तर भिडियो मार्फत राखिसकेको छु र दोस्रो प्रश्न रहेको छ नेपालको बैंक तथा वित्तीय व्यवसायमा देखा परेका प्रमुख चुनौतीहरू। बैंक तथा वित्तीय क्षेत्रमा देखा परेका प्रमुख चुनौतीहरू वा बैंक तथा वित्तीय संस्थामा देखा परेका समस्याहरू पनि भनेर भन्न सकिन्छ। तर यसको उत्तर रहेको छ बैंक तथा वित्तीय संस्था एक सेवा प्रदायक संस्था हुन्। विशेष गरी नगद रकमको आधारमा बैंक तथा वित्तीय संस्थाले कार्य गर्दै आएका हुन्छन्। यसरी काम गर्ने सिलसिलामा धेरै प्रकारका चुनौतीहरूको सामना गर्नुपर्ने बाध्यता बैंक तथा वित्तीय संस्थामा रहिआएको छ। अत नेपालको बैंक तथा वित्तीय व्यवसायमा देखा परेका प्रमुख चुनौतीलाई निम्नलिखित बुँदाबाट प्रश्न पार्न सकिन्छ। साथीहरू, सामान्यतया बैंक तथा वित्तीय संस्थाहरू सेवा प्रदायक संस्था हुन् नै। अघि हामीले आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाको उल्लेखनीय भूमिका रहेको हुन्छ भनेर भनिसकेका छौँ र पनि उल्लेख्य भूमिका हुँदाहुँदै पनि बैंक तथा वित्तीय संस्थाहरूमा थुप्रै प्रकारका चुनौतीहरू छन्, थुप्रै प्रकारका समस्याहरू रहेका छन्, थुप्रै प्रकारका कठिनाइहरू रहेका छन्। ती समस्या वा ती चुनौतीहरूको सामना गर्दै ती चुनौतीहरूलाई आफू अनुकूल अवसरमा परिणत गर्न सकेको खण्डमा बैंक तथा वित्तीय संस्थाले उल्लेख्य लाभ आर्जन गर्न सक्दछन्। यसर्थ बैंक तथा वित्तीय संस्थामा कस्ता प्रकारका चुनौतीहरू रहेका छन् त, कस्ता कुराले बैंक तथा वित्तीय संस्थाहरूलाई पछिल्लो समय चुनौती थपेको छ त, कुन कुराहरूमा बैंक तथा वित्तीय संस्थाहरू सचेत हुनुपर्छ त भन्ने सन्दर्भमा मैले 10वटा जति बुँदा बैंक तथा वित्तीय संस्थामा देखा परेका चुनौतीहरू यहाँ उल्लेख गरेको छु। साथीहरू, यी चुनौतीहरूलाई तपाईँहरूले नोटमा टिपोट गरेर पनि राख्न सक्नुहुन्छ। पहिलो नम्बर बुँदा रहेको छ साथीहरू, प्राथमिकता प्राप्त क्षेत्र कृषि, ऊर्जा, पर्यटनमा अपेक्षित रूपमा कर्जा विस्तार हुन नसक्नु। प्राथमिकता प्राप्त क्षेत्र कृषि, ऊर्जा, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा चाहिँ अपेक्षित रूपमा कर्जा विस्तार गर्न नसक्नु चाहिँ बैंक तथा वित्तीय संस्थाको प्रमुख चुनौती रहेको छ। त्यसै गरी दोस्रो नम्बर बुँदा रहेको छ बैंकिङ संरचनाको विकासमा ठुला तथा दीर्घकालीन परियोजनाहरू सञ्चालन हुन नसक्नु। यो पनि बैंक तथा वित्तीय संस्थाहरूको अर्को चुनौती रहेको छ। दीर्घकालीन र ठुला परियोजनाहरू सञ्चालन हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा चुनौती देखा परेको छ। त्यसै गरी अर्को बुँदा रहेको छ दुर्गम तथा ग्रामीण क्षेत्रमा बैंकिङ सेवा विस्तारका लागि आवश्यक पूर्वाधारको विकास नहुनु। सामान्यतया बैंक तथा वित्तीय संस्थाहरूले सहरमुखी सेवा प्रदान गर्दै आएका छन् भन्ने एक खालको आरोप पनि लाग्दै आएको छ। अत दुर्गम क्षेत्रमा वा ग्रामीण क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सेवा विस्तार गर्नका लागि आवश्यक पर्ने पूर्वाधारहरूको विकास हुन नसक्दा पनि बैंक तथा वित्तीय संस्थालाई सेवा विस्तार गर्दै ग्रामीण क्षेत्रका जनताको आर्थिकीकरण मजबुत बनाउनको लागि एउटा चुनौती थपिएको छ भनेर भन्न सकिन्छ। त्यसै गरी वित्तीय साक्षरताको अभावका कारण सबै क्षेत्रमा बैंकिङ ज्ञान र चेतना वृद्धि हुन नसक्नु। वित्तीय साक्षरताको अभावका कारण सबै क्षेत्रमा बैंकिङ ज्ञान र चेतना वृद्धि हुन नसक्नु पनि अर्को चुनौती रहेको छ। वित्तीय साक्षरताको अभावका कारण बैंकले प्रवाह गर्ने सेवा सुविधाका सन्दर्भमा सामान्य जनताहरूलाई वा सर्वसाधारण मानिसहरूलाई प्रशस्त ज्ञान नभएको कारणले गर्दाखेरि बैंकले आफ्ना कारोबारहरू वा आफ्नो सेवा विस्तार गर्नमा कठिनाइ आएको छ वा चुनौती देखा परेको छ भनेर भन्न सकिन्छ। त्यसैगरी संस्थागत सुशासनको अभाव रहनु। संस्थागत सुशासनको अभावका कारणले गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले खुलेरै आफ्नो सेवालाई विस्तार गर्ने अवस्था रहेको छैन। थुप्रै सुशासनका तत्त्वहरू वा थुप्रै सुशासनका पक्षहरूमा चाहिँ पछिल्लो समय एक खालको गतिरोध वा एक खालको अवरोध आएको छ, जसले गर्दाखेरि बैंक तथा वित्तीय संस्थालाई सेवा प्रवाह गर्न अप्ठ्यारो परिराखेको छ। त्यसै गरी अर्को बुँदा रहेको छ विश्व समुदायमा प्रचलित ठुला र आधुनिक प्रविधि भित्र्याउन नसक्नु। पछिल्लो समय हामी के देख्न सक्छौँ भने
विश्व बजारमा चाहिँ ठुला ठुला र आधुनिक अत्याधुनिक प्रविधिहरूको विकास भइसकेको छ र त्यसरी विकास हुँदा चाहिँ मान्छेहरूले पनि नयाँ प्रविधि वा आधुनिकतालाई चाहिँ आत्मसात गर्दै सेवालाई चाहिँ थप नयाँ ढङ्गबाट ग्रहण गर्न चाहन्छन् र त्यो अनुसार बैंक तथा वित्तीय संस्थाहरूले ठुला प्रविधिहरू भित्र्याउन नसक्दा चाहिँ परम्परागत ढङ्गबाट सेवा प्रवाह गर्ने बाध्यता रहेको छ। यो एउटा बैंक तथा वित्तीय संस्थाको चुनौतीका रूपमा रहेको छ भनेर भन्न सकिन्छ साथीहरू। त्यसै गरी अर्को बुँदा रहेको छ दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल नहुनु। पछिल्लो समय नेपालमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल हुन सकेको छैन। यो भन्नुको अर्थ नेपालमा आर्थिक विकासको अवस्था एकदम कमजोर छ। आर्थिक विकासको कमजोर अवस्थाको कारणले गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले आफूले चाहे अनुसारको आफूले उत्कृष्ट ढङ्गबाट सेवा प्रवाह गर्न चाहे अनुसारले सेवा दिन सकेका छैनन् वा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो लगानीमा शङ्का गरिराखेका छन्, खुलेरै सबै क्षेत्रमा लगानी गर्न सकेका छैनन् पनि भनेर भन्न सकिन्छ। यो एउटा बैंक तथा वित्तीय संस्थाको चुनौती रहेको छ, किनभने दोहोरो अङ्कमा आर्थिक वृद्धि दर वा अलि उल्लेख्य मात्रामा आर्थिक वृद्धि नहुँदा त्यसको प्रत्यक्ष प्रभाव चाहिँ बैंक तथा वित्तीय संस्थालाई पर्ने गर्दछ साथीहरू। त्यसै गरी निक्षेप सङ्कलन र कर्जा प्रवाह जस्ता विषयमा अस्वस्थ प्रतिस्पर्धा हुनु। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा एकदमै मात्रामा वृद्धि भएको छ साथीहरू। धेरै बैंक तथा वित्तीय संस्थाहरूले नेपालमा सेवा प्रदान गरिराखेका छन् र सेवा प्रवाह गर्ने सन्दर्भमा निक्षेप सङ्कलन र कर्जा प्रवाहको सन्दर्भमा जुन खालको ब्याजमा चाहिँ लिने र दिने कुरा रहन्छ, त्यहाँनिर चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले अस्वस्थ कटथ्रोट कम्पिटिसनको अवधारणा अभ्यास गरेको सन्दर्भमा त्यसले बैंक तथा वित्तीय संस्थामा चुनौती थपेको छ साथीहरू है। त्यसै गरी बैंकिङ बजारमा उच्च प्रतिस्पर्धा हुनु। मैले अघि पनि भनिसकेँ, अस्वस्थ प्रतिस्पर्धा वा थुप्रै बैंक तथा वित्तीय संस्थाले सेवा प्रदान गर्दै गर्दाखेरि अरूको भन्दा उत्कृष्ट ढङ्गबाट सेवा प्रवाह गर्दै ग्राहकहरूलाई आकर्षित गर्नको लागि र ग्राहकहरूलाई आकर्षित गर्ने खालको चुनौती चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा रहिआएको छ। त्यसै गरी अर्को छ असल र खराब ग्राहक पहिचानमा कठिनाइ हुनु। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा देखा परेको अर्को महत्त्वपूर्ण चुनौती चाहिँ असल तथा खराब ग्राहकको पहिचान हो। बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरिराखेका हुन्छन् र त्यसरी कर्जा प्रवाह गरिसकेपछि कुन चाहिँ ग्राहक असल हो, कुन चाहिँ ग्राहक खराब छ भनेर पहिचान गर्ने कठिनाइ हुनु चाहिँ बैंक तथा वित्तीय संस्थाको एउटा चुनौती रहेको छ। त्यसरी अनुत्पादनशील क्षेत्रमा लगानी बढ्नु। अनुत्पादनशील क्षेत्रमा लगानी बढ्नु भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले उत्पादनशील क्षेत्रमा भन्दा पनि जस्तो घरगढिरी बनाउने प्लटिङहरूमा चाहिँ सहरीकरणमा चाहिँ जहाँबाट थप पुँजी आर्जन गर्न सकिँदैन त्यस्ता क्षेत्रहरूमा लगानी गरिराखेका छन् पनि भनेर भन्न सकिन्छ। एउटा बैंक तथा वित्तीय संस्थाको चुनौतीको विषय हो। जलविद्युत, पर्यटन, कृषि वा अन्य थुप्रै उत्पादनका क्षेत्रमा चाहिँ लगानी गरेको सन्दर्भमा थप पुँजी निर्माण गर्न सकिन्छ र त्यसले आर्थिक विकासमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तर पछिल्लो समय त्यसो हुन सकेको छैन। अनुत्पादनशील क्षेत्रमा लगानी बढेको छ, जसले गर्दाखेरि बैंक तथा वित्तीय संस्थामा एउटा चुनौती देखा परेको छ भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ कम्प्युटर सफ्टवेयरमा साइबर हमला हुनु। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको सबै कारोबारहरू कम्प्युटर सिस्टम मार्फत हुने गर्दछ वा कम्प्युटर एउटा सफ्टवेयरको विकास गरेका छन्, तर पनि त्यो सफ्टवेयरमा कमजोर सुरक्षा प्रणालीको कारणले गर्दाखेरि ह्याकरहरूले चाहिँ साइबर हमला गर्ने जोखिम पनि बढिराखेको छ। यो एउटा बैंक तथा वित्तीय संस्थाहरूको लागि निकै नै ठुलो चुनौतीको विषय बनेको छ। त्यसै गरी अर्को छ दक्ष तथा निपुण कर्मचारीको अभाव हुनु है। बैंक तथा वित्तीय संस्थालाई चाहिने दक्ष एकदम कर्मठ निपुण सिपयुक्त प्रविधियुक्त कर्मचारीको अभाव रहेको छ। प्रायःजसो बैंक तथा वित्तीय संस्थाहरूमा सरकारी बैंक बाहेक निजी क्षेत्रका बैंकहरूमा चाहिँ ट्यालेन्ट हटका नाममा आफन्तहरूलाई कर्मचारीका रूपमा भित्र्याउने, आफन्तहरू नातावाद कृपावाद हाबी हुने, जसले गर्दा दक्ष र निपुण कर्मचारीहरू चाहिँ बैंक तथा वित्तीय संस्थामा नरहने समस्या रहेको छ। त्यो पनि एउटा बैंक तथा वित्तीय संस्थाको लागि चुनौती रहेको छ साथीहरू। मैले करिब तपाईँहरूलाई 10-11वटा चुनौतीहरू यहाँ उल्लेख गरेको छु साथीहरू। तपाईहरूले योभन्दा अरू अन्य चुनौतीहरू थाहा पाउनु भएको छ वा अन्य जान्नु भएको छ भने उत्तरमा
थप्न सक्नुहुन्छ। त्यसले तपाईँको उत्तरलाई झन् उत्कृष्ट बनाउन सहयोग गर्नेछ। र यसरी 10-11 वटा चुनौतीहरू बुदागत रूपमा लेखिसकेपछि थोरै यसलाई निष्कर्ष लेख्दा चाहिँ राम्रो मानिन्छ। अत माथि उल्लेखित चुनौतीहरूसँगै नेपालको बैंक तथा वित्तीय बजारमा अरू थुप्रै चुनौतीहरू पनि रहेका छन्। यो सँगसँगै माथि उल्लेख गरेका चुनौतीहरू भन्दा पनि अरू थुप्रै चुनौतीहरू पनि रहेका छन् भनिएको छ। यसर्थ बैंक तथा वित्तीय संस्थाले कुनै पनि चुनौतीलाई आफू अनुकूलका अवसरमा परिणत गर्न सके अधिकतम लाभ हासिल गर्न सकिन्छ भनिएको छ। कुनै पनि चुनौतीसँग डराउने होइन, कुनै पनि चुनौतीहरूसँग मुकाबिला गर्दै चुनौतीहरूको सामना गर्दै ती चुनौतीहरूलाई आफू अनुकूल अवसरमा बदल्न सकेको खण्डमा कुनै पनि संस्थाले विशेषतः बैंक तथा वित्तीय संस्थाहरूले चुनौतीलाई आफू अनुकूल रूपान्तरण गर्न सकेको खण्डमा त्यहाँबाट अधिकतम लाभ हासिल गर्न सकिन्छ भनेर निष्कर्षमा लेखेको छ साथीहरू। हवस् त साथीहरू, आज हामीले तपाईँहरूलाई बैंक तथा वित्तीय क्षेत्रको तयारी गरिराख्नुभएका साथीहरूको लागि 2 महत्त्वपूर्ण प्रश्न उत्तर हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत भिडियो बनाएर राखेका छौँ। साथीहरूलाई हामीले यसरी थुप्रै भिडियोहरू राख्ने सन्दर्भमा हामीले यता एकाडेमिक सेक्टरहरू BBS फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर र फोर्थ इयरका विभिन्न न्युमेरिकल सब्जेक्टहरूको पनि भिडियो राख्ने गर्दछौँ। त्यसैगरी लोकसेवा तयारी गर्नुभएका साथीहरू, निजामती क्षेत्रमा तयारी गर्नुभएका साथीहरूका लागि पनि भिडियोहरू राख्ने गरी राखेका छौँ। त्यसैगरी बैंकिङ क्षेत्रको तयारीमा रहनुभएका साथीहरूको लागि पनि भिडियोहरू राखिराखेका छौँ। हामीले यसरी भिडियो राख्दै गर्दाखेरि साथीहरूको लोकसेवा तयारीमा केही अध्ययनमा केही सहजता आएको छ वा त्यसले केही थप ऊर्जा प्रदान गरेको छ भने एकपटक हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई अवश्य पनि लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्ने आग्रह गर्दै आजको यस भिडियोबाट म तेजकुमार डाँगी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।